बैंक तथा वित्तीय संस्थाले समाजको उन्नति र देशको आर्थिक विकासमा योगदान दिँदै आइरहेको भए तापनि ऋणीलाई चर्को ब्याज दर लगाएर अत्याधिक कमाएका छन् भन्ने भ्रम ऋणी र सर्वसाधारणलाई परेको छ। तर वास्तविकतामा त्यस्तो छैन। अधिकांश सेवा र सुविधालाई निःशुल्क प्रदान गर्नुपर्ने नियमनकारी निकायको निर्देशन विद्यमान रहेको छ। कर्जा र ब्याज बीचको अन्तर पनि घटाउँदै 4% झार्ने निर्देशन जारी भइसकेको छ, जसले गर्दा ब्याङ्क तथा वित्तीय संस्थाहरूको प्रतिफल दर घट्दै गइरहेको छ। अहिले मुद्दती निक्षेपमा रकममा राख्दा 12-13% वार्षिक ब्याज दर आउँछ र गत आर्थिक वर्षमा ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्रतिफल दर त्यसैको हाराहारीमा थियो। त्यसले बढी कमाएको भनिनुमा कुनै सत्यता छैन। खुद मुनाफाबाट 20% रकम जनरल रिजर्भमा सारेपछि मात्र लाभांश बाँडिन सकिन्छ। त्यसले हेर्ने हो भने औसतमा 10% हाराहारीमा मात्र लाभांश प्राप्त हुने स्थिति रहेको छ, जबकि बचत खातामा अहिले 9%सम्म भने ब्याज दर प्रदान गरिएको अवस्था रहेको छ। ब्याङ्कहरूले स्वपुँजी 2079 कार्तिक मसानसम्म 7,54,00,000,000,000 रुपियाँ पुगिसकेको छ, जुन कुल गृहस्थ उत्पादनको करिब 16% हो। खर्च लगानी भएपछि अब आम्दानी हुनु स्वाभाविक हो। खर्बमा लगानी भइसकेपछि अर्ब आम्दानी हुनु स्वाभाविक हो, तर कति लगानी गर्दा यति आम्दानी भयो भन्ने कुरा प्रश्न नपारिँदा ऋणी र सर्वसाधारणलाई ब्याङ्करले धेरै कमायो भन्ने भ्रम पर्न गएको हो। ब्याङ्कहरू पारदर्शी भएर त्रैमासिक रूपमा वित्तीय विवरण प्रकाशित गर्दछन्। त्यसका लागि पुरस्कृत गरिनु पर्ने हो, तर विडम्बना भन्नुपर्दछ, चुरोट मदिरा व्यवसाय गर्ने फर्म कम्पनीहरूकै समूहमा राखेर अन्य फर्म कम्पनीलाई भन्दा 5% बढी आयकर लिइन्छ। COVID-19 ऋणीलाई असर परेको बेलामा अर्बौँ रुपियाँ ब्याजदर छुट दिने र कर्जाको ब्याजदर एकल अङ्कमा कायम राख्न अवरतन खट्ने ब्याङ्क तथा वित्तीय संस्थाहरू नै हुन्। ब्याजदर वृद्धि वस्तु तथा सेवाको मूल्य बढाइएको मात्र छैन, उद्योग व्यवसाय निरन्तरमा पनि चुनौती थप्दै लगेको छ। उदाहरणका लागि छिमेकी देश बङ्गलादेश निक्षेप ब्याजदर करिब 4% र कर्जाको ब्याजदर करिब 7% मात्र रहेको छ। भारतमा पनि औसत निक्षेप ब्याजदर 6% र कर्जाको ब्याजदर 10% हाराहारीमा रहेको छ। त्यस दृष्टिकोणबाट हेर्दा हाम्रो देशको ब्याजदर भने बढी नै हो। निक्षेपमा दिने ब्याजदर बढाउँदैमा निक्षेप बढ्दो रहेनछ। विगत 1-1.5 वर्षको अनुभवले हामीलाई यही पाठ सिकाएको छ। त्यसैले उच्च ब्याजदर घटाएर उपयुक्त अवस्थामा कायम राख्नका लागि अब हामी सबै लाग्नुपर्ने भएको छ। सम्माननीय राष्ट्रपतिज्यू, हाम्रा अगाडि थुप्रै चुनौती छन्। त्यसका लागि नेपाल सरकार, नियमनकारी निकाय, निजी क्षेत्र, ब्याङ्क तथा वित्तीय संस्था र अन्य सरकारवाला पक्षहरू एक आपसमा समन्वय तरिकाले अघि बढ्दा आशातीत परिणाम ल्याउन सकिन्छ भन्ने मैले ठानेको छु।